वेल्डिङ कनेक्सन अथवा इसेन्ट्रिक लोडिङ है। वेल्डिङ कनेक्सनभित्र चाहिँ जेनरली दुईवटा टाइपको कनेक्सन हुन्छ। एउटा भनेको चाहिँ प्यारलल टाइपको कनेक्सन, अर्को भनेको चाहिँ हुन्छ पर्पेन्डिकुलर टाइपको कनेक्सन है। अनि पर्पेन्डिकुलर टाइपको कनेक्सन चाहिँ म अर्को भिडियोमा गर्छु। अहिले चाहिँ हामी ओन्ली प्यारलल कनेक्सनको एउटा न्युमेरिकल हेर्छौँ। यो यसमा चाहिँ सिधै एउटा मैले न्युमेरिकल ल्याएको छु। यसमा चाहिँ के भनेको छ भने क्यालकुलेट द म्याक्सिमम भ्यालु अफ पी द्याट द फलोइङ कनेक्सन क्यान क्यारी भनेको छ होइन। हामीलाई चाहिँ एउटा चाहिँ कनेक्सन दिएको छ। यो कनेक्सन चाहिँ प्यारलल कनेक्सन हो है। प्यारलल कनेक्सन भनेको चाहिँ कस्तो कनेक्सन भन्दाखेरि चाहिँ यस्तो क्या, प्यारलल यो चाहिँ वेल्डिङ है। पहिला चाहिँ मैले एउटा बोल्टेडको गरेँ, यो चाहिँ वेल्डिङ भएको है। यसमा चाहिँ कुनै नट एन्ड बोल्ट हुँदैन। सपोज होइन यो एउटा स्ट्रक्चर छ भने यो अर्को स्ट्रक्चर छ होइन। यो दुईवटा स्ट्रक्चरलाई यसरी प्यारलली जोइन गरेछ भनेपछि हामीले वेल्डिङ कति गर्नु पऱ्यो भन्दाखेरि यति वरिपरि गर्नुपर्छ नि, वेल्डिङ यतिवाला गर्नुपर्छ होइन। हो, यही नै फिगर हामीले यसमा बनाएको यो भनेको चाहिँ हाम्रो प्यारलल कनेक्सन हो। यति पोर्सन भनेको चाहिँ हाम्रो के गर्नु पऱ्यो, यसमा चाहिँ हामीले वेल्डिङ गर्नु पऱ्यो होइन। र क्वेसनले चाहिँ हामीलाई कति के दिएछ, यहाँनिर चाहिँ लोड लगाएको दिएछ पी दिएछ, र यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो 120 भयो, र यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 300 भयो, र यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 200 भयो होइन। अनि त्यसपछि अब चाहिँ हामीले यहाँ कुनै पनि एउटा पोइन्ट होला होइन, एक्सपायर भन्ने यो वेल्डिङको बिचबाट यो एक्सपायर चाहिँ हामी अहिले एकछिनमा निकाल्छौँ है। यो लेखी मात्रै राखेको, अहिले एकछिनमा निकाल्छौँ। अनि हामीले क्वेसनले वेल्ड साइज अफ 8 mm इज युज भनेको छ। वेल्डको साइज कति भनेको छ, 8 mm भनेको छ होइन। यो भनेको के हो, अहिले हामी आउँछ है यो साइजको बारेमा। यहाँबाट थिकनेस निकाल्नुपर्छ अहिले, यो अहिले चाहिन्छ है। अब चाहिँ हामी यहाँबाट सोलुसनमा जान्छौँ। यो सोलुसन गर्दाखेरि चाहिँ यो खासै यसको बारेमा चाहिँ मैले आइएस कोडमा भेटाएन, तर पनि यसको फर्मुलाहरू चाहिँ सजिलो छ। यो फर्मुला चाहिँ कन्ट्रोल गर्नुपर्छ है। अनि फर्स्टमा चाहिँ के निकाल्नु पऱ्यो, हामीलाई स्टेप वाइज गर्दै जाने है। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो, क्यालकुलेसन अफ स्ट्रेन्थ अफ फिलेट वेल्ड भनेको छ होइन। फर्स्टमा चाहिँ हामीले के निकाल्नु पऱ्यो, फिलेट वेल्डको चाहिँ हामीले स्ट्रेन्थ निकाल्नु पऱ्यो होइन। स्ट्रेन्थ भनेको FWD इक्वल टु FU बाई √3 इन्टु गामा MW है। यो पार्सल सेफ्टी फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर हामीले डाइरेक्ट निकाल्न खोज्यो है। र FU भनेको चाहिँ हामीले केही पनि क्वेसनले दिएको छैन भनेको मतलब अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट होइन, अल्टिमेट स्ट्रेन्थ अफ प्लेट किनभने यसमा त बोल्ट युज हुँदैन, अभियसली यो प्लेटको हो होइन। त्यही भएर FU भनेको चाहिँ प्लेटको लागि, माइल्ड स्टिलको लागि 410 न्युटन पर mm स्क्वायर है। यदि दिएको छैन भने चाहिँ हामीले यहाँनिर एज्युम गर्ने है। अनि गामा MW चाहिँ हामीले 1.5 चाहिँ हामीले एज्युम गऱ्यौँ, र हामीले यहाँनिर 410 बाई √3 इन्टु 1.5 गर्दाखेरि 157.809 न्युटन पर mm स्क्वायर आयो होइन। अनि फर्स्टमा हामीले स्ट्रेन्थ निकाल्यौँ है। अनि त्यसपछि हामीले के निकाल्नु पऱ्यो, स्ट्रेस निकाल्नु पऱ्यो होइन। क्यालकुलेसन अफ स्ट्रेस अन द वेल्ड भनेको छ होइन। स्ट्रेस चाहिँ दुईवटा कारण, फर्स्टमा चाहिँ हामीले के निकाल्नुपर्छ, डाइरेक्ट स्ट्रेस निकाल्नुपर्छ ड्यु टु पी। यो पीले गर्दा आउने डाइरेक्ट स्ट्रेस निकाल्नु पऱ्यो होइन। अनि QS भनेको चाहिँ पी बाई यो फर्मुला चाहिँ याद गर्ने, यो फर्मुला याद गर्नु पऱ्यो, यो फर्मुला याद गर्नु पऱ्यो है। यो फर्मुला याद गर्नु पऱ्यो। यो भनेको चाहिँ QS इक्वल टु पी बाई LW इन्टु टी होइन। अनि त्यसपछि LW भनेको लेन्थ अफ वेल्ड क्या, कति चाहिँ वेल्ड गर्ने होइन। यो लेन्थ हो नि त, यो 300 200 फेरि 300 होइन। त्यही भएर यहाँनिर LW भनेको चाहिँ 300 प्लस 200 प्लस 300 इक्वल टु 800 mm आयो होइन। वेल्ड साइज भनेको S इक्वल टु 8 mm दिएछ होइन। अनि यो थिकनेस भनेको चाहिँ 0.7 इन्टु S गर्दाखेरि 8 इन्टु 0.7 गर्दाखेरि 5.6 mm आयो है। यो पनि याद गर्नु पऱ्यो, यो फर्मुला पनि याद गर्नु पऱ्यो है। सानो फर्मुला चाहिँ छ, यिनीहरू चाहिँ याद गर्नु पऱ्यो। त्यसपछि चाहिँ अब हामीले के थाहा छ, टी पनि आयो, LW पनि आयो, पी पनि थाहा छ भनेपछि हामीले के निकाल्न सक्छौँ यहाँबाट, इन टर्म्स अफ पी हामीले QS निकाल्नु पऱ्यो होइन। स्ट्रेस ड्यु टु वेल्ड चाहिँ हामीले निकाल्न सक्यौँ होइन। QS इक्वल टु पी बाई 800 इन्टु 5.6 है। यो भनेको 2.232 इन्टु 10⁻⁴ पी न्युटन पर mm स्क्वायर आयो है। अनि त्यसपछि चाहिँ अब QS आयो होइन। अब चाहिँ हाम्रो एउटा डाइरेक्ट
डाइरेक्ट स्ट्रेस ड्यु टु पी होइन, स्ट्रेस ड्यु टु डाइरेक्ट स्ट्रेस आयो भनौँ न। अनि त्यसपछि अर्को चाहिँ के भनेको छ, टोर्जनको लागि चाहिँ स्ट्रेस भनेको चाहिँ क्युटी भयो होइन। अर्को एउटा भनेको चाहिँ डाइरेक्टबाट सियर निकाल्नु पऱ्यो, अर्को भनेको चाहिँ टोर्सनकोबाट निकाल्नु पऱ्यो है। क्युटी भनेको चाहिँ टी इन्टु आर बाई आइपी है। अब यो फिगरमा हेरौँ है, यो फिगर भनेको चाहिँ हामीले यो वाला फिगरको यो वेल्डेड पार्ट मात्र राखेको है, यो यति वेल्डेड पार्ट मात्र राखेको है। यो भनेको यहाँ 300 भयो, यो भनेको 200 छ र यो भनेको के छ 200 छ है। अनि त्यसपछि अब चाहिँ हामीलाई एक्स बार र वाइ बार चाहिन्छ होइन। वाइ बार हेरौँ है, यो भनेको वाइ बार चाहिँ के छ, एक्स एक्सिसको अबाउटमा चाहिँ के छ, यो सिमेट्रिक छ नि होइन। त्यही भएर चाहिँ वाइ बार भनेको चाहिँ के भयो 200 बाई 2 गरेर 100 डाइरेक्ट आयो। अब हामीलाई एक्स बार निकाल्नु पऱ्यो। एक्स बार त हाम्रो वाइको एक्सिसमा त सिमेट्रिक छैन भनेपछि हामीले एक्स बार निकाल्नु पऱ्यो होइन। एक्स बारको फर्मुला भनेको a1 x1 प्लस a2 x2 प्लस a3 x3 बाई a1 प्लस a2 प्लस a3 होइन। अब a1 भनेको चाहिँ 200 इन्टु टिई, यो भनेको थिकनेस अफ वेल्ड क्या, यो भयो होइन। अनि अब यसमा चाहिँ मैले 0 किन गरेको भन्दाखेरि चाहिँ यो एक्स भनेको चाहिँ टिई बाई 2 भयो नि। टिई त आफैमै सानो छ होइन, त्योभन्दा नि अझै सानो, मतलब डिस्टेन्स इज लगभग 0 जस्तै हो। त्यही भएर हामीले सजिलोको लागि चाहिँ 0 लेखिदिएको हो मैले चाहिँ है। अनि त्यसपछि अर्को भनेको चाहिँ के छ 300 इन्टु थिकनेस भयो र अर्को भनेको x3 छ नि होइन। x2 भनेको चाहिँ के छ 300 बाई 2 डिस्टेन्स हो नि, पर्पेन्डिकुलर डिस्टेन्स भनेको 300 बाई 2 भयो। अनि यो दुईवटा छ नि सेम छ भनेपछि यहाँनिर इन्टु 2 गरेर एकैचोटि भयो होइन। त्यसपछि a1 भनेको चाहिँ 200 इन्टु t2 र 300 इन्टु 200 इन्टु टी प्लस 300 इन्टु टी प्लस 300 इन्टु टी भनेको हामीले अहिले कति निकालेको थियौँ, यहाँनिर 5.6 निकाल्यौँ होइन। अनि त्यसपछि यही नै हालेर हामीले यहाँनिर कति निकाल्यौँ, एक्स बार भनेको 112.5 mm निकाल्यौँ होइन। त्यसपछि चाहिँ हामीलाई के निकाल्नुपर्छ, आर म्याक्स अथवा म्याग्निट्युड जस्तै हो क्या। म्याग्निट्युड भनेको चाहिँ रुट अन्डर, म्याग्निट्युड भनेको चाहिँ के हो, यो हो क्या आर म्याक्स भनेको चाहिँ होइन। यो भनेको चाहिँ यसको यो भनेको एउटा भनेको चाहिँ यो चाहियो होइन, वाइको लागि चाहियो। वाइ भनेको हाम्रो कति छ 100 छ। अर्को भनेको यो पोर्सन चाहियो। यो पोर्सन कसरी आउँछ, यति पोर्सन 112.5 छ भनेपछि यो पोर्सन भनेको चाहिँ कति 300 माइनस 112.5 गर्दाखेरि 187.5 आएको है। अनि 187.5 गरेर यहाँबाट आर म्याक्स निकाल्यौँ। आर म्याक्स भनेको यो पोर्सन है, यहाँबाट आर म्याक्स निकाल्यौँ। अहिले यो आर म्याक्स किन निकाल्यो भन्दाखेरि चाहिँ यो अहिले फर्मुलाको लागि चाहिन्छ, त्यही भएर हामीले आर म्याक्स निकाल्नुपर्छ है। यहाँसम्म भयो। अब हामीले अर्को के चाहिन्छ, आइएक्सएक्स र आइवाइवाई चाहिन्छ, मोमेन्ट अफ इनर्सिया चाहिन्छ होइन। आइएक्सएक्स कसरी निकाल्ने थाहा छ होइन, हामीलाई बी र डी थाहा छ भनेपछि एउटा भनेको चाहिँ यो दुइटा सिमेट्रिकल छ भनेपछि बी आइएक्सएक्सको फर्मुला के थियो हाम्रो b2 क्युब बाई 12 इन्टु ए y1 माइनस y2 होइन, y माइनस y बारको होल स्क्वायर हुन्छ होइन, अथवा एचको स्क्वायर हुन्छ होइन। एच भनेको ठाउँमा के हुन्छ y माइनस y बारको स्क्वायर हुन्छ नि होइन। यसको लागि एच भनेको ठाउँमा के हुन्छ y माइनस y बारको स्क्वायर हुन्छ होइन। यो फर्मुला हामीलाई थाहा छ, यो हामीले पहिलाको थाहा छ सोमको होइन। आइएक्सएक्स भनेको चाहिँ बिडी क्युब बाई 12 इन्टु 2 प्लस 2aH स्क्वायर प्लस बी ड्यास एच ड्यास 3 बाई 12 है। यो चाहिँ के गरे भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ बिडी क्युब बाई आइएक्सएक्सको फर्मुला हामीलाई थाहा छ नि होइन। एच भनेको ठाउँमा चाहिँ वाइ माइनस वाइ बार बाई स्क्वायर भयो होइन। अब हामीले यो के गरे भन्दाखेरि चाहिँ फर्स्टमा आइएक्सएक्स निकाल्दाखेरि चाहिँ हामीले बिडी क्युब बाई 12 होइन, यो भनेको चाहिँ 300 इन्टु 5.6 को क्युब बाई 12 इन्टु 2 भयो होइन। अनि त्यसपछि 2 भनेको चाहिँ हाम्रो 300 इन्टु 5.6, यो सेक्सन हेरेर हो, यो भनेको 300 इन्टु 5.6 भयो होइन। अनि अर्को भनेको चाहिँ एच होइन, यो एच भनेको कसरी 100 भयो भन्दाखेरि यो भनेको ठाउँमा त वाइ माइनस वाइ बार हो नि त, कतिको डिफ्रेन्स हेर्ने हो नि त एच भनेको। तर हाम्रोमा त डिफ्रेन्स छैन, डाइरेक्ट वाइ बारै छ, वाइ बार हाम्रो डाइरेक्ट आएको छ भनेपछि यहाँनिर कति हुने भयो 100 हुने भयो होइन। यहाँनिर 100 ठ्याक्क छ नि त हाम्रो, त्यही भएर हाम्रो यहाँ 100 हुने भयो। र अर्को भनेको चाहिँ के छ, यो पोर्सन हेर्नु पऱ्यो, यो पोर्सन है। यो पोर्सनको लागि चाहिँ के हुनुभयो आइएक्सएक्स भनेको बिडी क्युब, बी भनेको यसको लागि 5.6 भयो, डी भनेको 200 को क्युब बाई 12 हुने भयो र
2a भयो होइन 2a y माइनस y बार हुन्छ क्या यो y माइनस y बार हुन्छ होइन यसको लागि चाहिँ होइन हाम्रो h भनेको चाहिँ y माइनस y बारको स्क्वायर हुन्छ होइन यो भनेको चाहिँ 200/2 माइनस 100 हो नि त 200 y भनेको 200/2 भयो र यसको हाम्रो y बार भनेको 100 छ भने मतलब 100 माइनस 100 गर्दा 0 हुने भयो त्यही भएर यसको पछाडि चाहिँ केही पनि नलेखेको है यहाँनिर आइएक्सएसको ल लास्टमा क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु चाहिँ 3.73 × 10⁻7 mm4 आउँछ होइन त्यसपछि हाम्रो आइवाइवाई भनेको चाहिँ सेम बिक्यो बे डाइट 12 × 2 अनि त्यही अनुसारले गर्ने र आइवाइवाई भनेको चाहिँ यसको लागि चाहिँ के हुन्छ 300 को 300 क्युब × 5.6 × 2 भनेको दुईटा छ नि यो दुईटा सिमेट्रिकल वाला यो भनेको चाहिँ × 2/12 भयो प्लस अनि के हुन्छ 150 योबाट कति टाढा छ भने हो नि त हाम्रो भनेको चाहिँ हाम्रो कति छ अरे यो भनेको चाहिँ 300 x माइनस x बार हो नि त होइन आइवाइवाई भनेको त के हो b/12 प्लस a भयो होइन अनि x माइनस x बारको स्क्वायर हो नि त होइन y को ठाउँमा चाहिँ x हुने भयो होइन त्यही भएर चाहिँ अब हाम्रो यहाँनिर चाहिँ के भन्नुभयो भने यो b/12 × 2 भयो र a भनेको चाहिँ हाम्रो 300 × 5.6 भयो यो भनेको 2 टाइम्स छ × 2 भयो र यसको यो भनेको चाहिँ x भनेको चाहिँ के छ 300/2 भयो नि होइन त्यही भएर 150 माइनस कतिको टाढा भनेको चाहिँ यसको जुन सेन्ट्रोइड छ 112.5 वाला गरेर चाहिँ यति भयो अनि त्यसपछि यो दुईटाको लागि चाहिँ भयो अब हामीलाई के को लागि चाहियो यसको लागि चाहियो यो भनेको चाहिँ कति हो छ 200 × 5.6 को पावरमा क्युब बाई 12 प्लस 200 × 5.6 × 112.52 यो चाहिँ ठ्याक्कै यहाँनिर छ नि 112.52 हो यसरी गरेर चाहिँ हामीले आइवाई निकालेको 4.44 × 10⁻7 mm4 आयो होइन ओके हामीलाई के थाहा छ क्युटी भनेको चाहिँ टी × r/ip छ होइन टी भनेको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ p × e राख्न सक्छौँ नि होइन भनेको p × a × r/ip होइन e भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 300बाट चाहिँ 112.5 घटाउने सरी 300 यो x बार छ नि यो 300बाट चाहिँ यो घटाउने 300बाट चाहिँ x बार घटाउने र 120 चाहिँ जोड्दाखेरि चाहिँ हाम्रो कति आउँछ e को भ्यालु आउँछ है e भनेको चाहिँ 300 माइनस 112.5 प्लस 120 गर्दाखेरि हाम्रो कति आयो 307.5 आयो होइन आइपी भनेको आइएक्सएक्स प्लस आइवाइवाई गरेर चाहिँ हाम्रो यहाँनिर 8.16 × 10⁻7 गरेर इन टर्म्स अफ पीको टर्ममा चाहिँ अब सबै भ्यालु हाल्ने पी भन्ने थाहा छैन हामीले ई भनेको थाहा छ आर भनेको थाहा छ होइन आर भनेको हामीले यहाँ निकालेर छौँ 212.5 र यो आइपी भनेको पनि थाहा छ यहाँबाट 8 × 10⁻4 पी आउँछ होइन ओके यहाँबाट क्युटी आयो होइन अब त्यो यो क्युटी भनेको चाहिँ यो है यहाँबाट यसरी थीटा एङ्गल बनाएर गरेको चाहिँ यो क्युटी भयो यो थीटा भयो यो आर म्याक्स आयो होइन अब चाहिँ हामीले एक्स एक्सिस र वाइ एक्सिसलाई चाहिँ रिजर्भ गरेर चाहिँ निकाल्नु पर्यो है यो भनेको चाहिँ क्युएक्स इक्वल टु क्युटी कस थीटा इक्वल टु अब क्युटी भनेको के छ हाम्रो 8 × 10⁻4 पी × cos 6192 गर्दाखेरि हाम्रो यहाँनिर 3.765 × 10⁻4 पी आयो क्युवाई भनेको चाहिँ क्युएस प्लस क्युटी साइन थीटा एउटा डाइरेक्ट स्ट्रेसबाट आएको जुन क्युएस भयो अर्को भनेको चाहिँ क्युटी साइन थीटा गर्दाखेरि चाहिँ हाम्रो यो क्युएस पनि इन टर्म अफ पी आएको थियो यो पनि इन टर्म्स अफ पी गर्दाखेरि लास्ट टर्ममा चाहिँ हाम्रो भ्यालु 9.29 × 10⁻4 पी आयो होइन क्यु टोटल भनेको चाहिँ √अंडर क्युएक्स स्क्वायर प्लस क्युवाई स्क्वायर है क्युएक्स स्क्वायर भनेको चाहिँ 3.765 × 10⁻4 पी को स्क्वायर प्लस 9.29 × 10⁻4 पी को स्क्वायर गर्दाखेरि यहाँनिर कति आउँछ 1.002 × 10⁻3 पी भयो है लास्ट टर्ममा चाहिँ यो दुइटै भनेको चाहिँ हाम्रो के हो स्ट्रेन्थ हो नि होइन भनेको मतलब कि यो स्ट्रेन्थ चाहिँ लेस देन इक्वल टु हामीले जुन फर्स्टमा निकालेको स्ट्रेन्थ थियौँ नि यो स्ट्रेन्थ अफ फिलेट वेल्ड यो चाहिँ जहिले पनि ग्रेटर हुनुपर्छ यो कन्डिसन चाहिँ हामीलाई थाहा हुनुपर्छ भनेपछि यसको भ्यालु हामीलाई एफडब्ल्युडीको भ्यालु थाहा छ हामीलाई 157 × 8.09 वाला होइन यो गऱ्यौँ र क्यु टोटल गर्दाखेरि अब यहाँ इक्वल टु साइन गर्दाखेरि चाहिँ हाम्रो पीको भ्यालु कति आउने रहेछ 157.432 यो भन्दा चाहिँ पीको भ्यालु चाहिँ के हुनु पर्यो कम अथवा इक्वल हुनु पर्यो है
र हामीले क्वेसनले पनि निकाल्यो भनेको म्याक्सिमम भ्यालु अफ पी भनेको छ नि हो। यो क्वेसन यति हो।